आज ब्यानरले नै स्पष्ट गर्छ, हामी 77औं प्रजातन्त्र दिवसको 71औं प्रजातन्त्र दिवसको सन्दर्भमा यहाँ उपस्थित भएका छौँ र 71औं प्रजातन्त्र दिवस विभिन्न कार्यक्रमहरूका साथ देशभरि नै र अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नेपालीहरूले मनाइरहेका छौँ। म यस दिवसको सन्दर्भमा सम्पूर्ण साथीहरूलाई र दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु हामीले प्राप्त गरेको यस सफलताका लागि र शुभकामना भन्न चाहन्छु। आगामी दिनमा हाम्रा सफलताहरूलाई हामीले अझ अघि बढाउनु छ, अझ सुदृढ गर्नु छ। त्यसका निम्ति सबभन्दा पहिले त म यो कार्यक्रमको आयोजनाका लागि आयोजक संस्थाहरूलाई धन्यवाद भन्न चाहन्छु। यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको जुन संयुक्त आयोजना छ त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। आज पुरस्कृत हुने साथीहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु र आगामी दिनहरू अझ सफलतापूर्ण रहन्, उज्जवल रहन्, शुभकामना भन्न चाहन्छु। तपाईहरूका छातीमा देशभक्ति, तपाईहरूका मन वचनमा देशभक्ति, तपाईहरूका कर्ममा देशभक्ति रहिरहोस्, बढ्दै जाओस् र तपाईहरूले देशका लागि अझ ठुल्ठुला योगदानहरू गर्दै जानुहोस्, शुभकामना भन्न चाहन्छु। हामीले प्रजातन्त्र प्राप्तिका 70 वर्षहरू पार गरेका छौँ र हाम्रो प्रजातन्त्र 7 दशक पुरा गरेर अगाडि बढेको छ। यी 7 दशकहरू लोकतन्त्र प्राप्ति पछिका 7 दशकहरू पनि उतार चढावका दशकहरू रहे। यी 7 दशकहरू पनि सङ्घर्षका दशकहरू रहे, फेरि पनि बलिदानका दशकहरू रहे। यसको अर्थ हामी कहीँ न कहीँ लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरू ठम्याउने कुरामा, उपलब्धिहरूको रक्षा गर्ने कुरामा कहीँ न कहीँ नेपाली जनता चुकेका छौँ। जनतालाई अरूले चुकाउन, झुक्क्याउन सफल भएका छन्। हाम्रो एकतालाई फुटाउन सफल भएका छन्। त्यसै कारण उनीहरू हामीलाई दबाउन सफल भएका छन्। त्यसै कारण हामीले फेरि सङ्घर्ष गर्नु परेको छ र फेरि बलिदान दिनु परेको छ। 7 सालमा त्यत्रो जनउभार आयो, क्रान्ति भयो, तर प्रजातन्त्र कसरी फर्क्यो भन्दा प्रजातन्त्र सार्वभौम सत्ता नागरिकहरूमा लिएर फर्किनु पर्थ्यो, तर प्रजातन्त्र श्रीपेच लगाएर फर्क्यो। सुरुमै त्यही प्रथम ग्रासे माछीका पात। हाम्रो लोकतन्त्र शक्तिका स्रोत जनता हुन् भनेर हुनु पर्थ्यो। आन्दोलनका नायकहरूले लोकतन्त्रको अभिवादन पाउनु पर्थ्यो, तर लोकतन्त्र प्राप्ति त्यसबेला त्रिभुवन पो हात यसो हल्लाएर आशीर्वाद दिँदै आए। आन्दोलनकारी शक्तिहरू
कतै राजाको खोकिलामा फर्किए। जो आन्दोलनकारीहरूले राजा फर्काए पनि खोकिलामा फर्काउनु पर्थ्यो, तर आन्दोलनले राजा फर्कायो र प्रजातन्त्र खोकिलामा फर्क्यो। कमजोरीहरू भए। यसको अर्थ यो होइन कि ती कमजोरीले त्यस परिवर्तनको महत्तालाई, गरिमालाई समाप्त पार्न सक्छ, त्यो होइन। त्यस परिवर्तनको महत्त्वलाई, त्यसको गरिमालाई ती कमीहरूले फरक पार्न सक्दैनन्। यद्यपि राणा शासन फेरियो, श्री 3 छोडेर श्री 1 भएर राणा शासनकै प्रधानमन्त्री, श्री 3 प्रधानमन्त्री, श्री 1 प्रधानमन्त्री भएर तीनै राणा प्रधानमन्त्री नै प्रधानमन्त्री भएर आए। आन्दोलनको सफलताको हैसियत आन्दोलनकारीहरूले गृहमन्त्रीसम्म पाउनेको सीमाभित्र रह्यो। शासकीय हक होइन, मन्त्रालय पाउनेसम्मको सीमाभित्र रह्यो। तर त्यो यस्तो परिवर्तन थियो, त्यसलाई जति सीमित गर्न खोजिए पनि वस्तुतः त्यसले राणा शासनलाई ढालेको थियो, अन्धकार युगलाई समाप्त पारेको थियो। राजतन्त्र फर्किए पनि हुन त राणाहरूले राजालाई कार्यकारी अधिकार नदिएर राणाहरूले कार्यकारी अधिकार चलाए। राजाले हामीलाई दमन नगरेर राणाले दमन गरेकोमा हामीले चित्त दुखायौँ। राजाले दमन गर्नु पर्थ्यो, राणाले दमन गरेकोमा चित्त दुखायौँ र राणा हटायौँ, राजा चाहिँ फेरि फर्कायौँ। परिणाम त 17 साल आउनु थियो, आयो, फेरि लडाइँ। कमीहरूका सिलसिलाहरू छन्, तर 17 साल आयो। 17 सालमा लोकतन्त्र खोसियो, तानाशाही लादियो। फेरि राजतन्त्रलाई खुलेआम निरङ्कुश घोषणा मात्रै गरिएन, राजतन्त्र खुलेआम निरङ्कुश भएर आयो। मौका पर्ने बित्तिकै कुनै पनि हिंस्रक तत्त्वले आफ्नो हिंस्रक प्रवृत्ति मौका पर्ने बित्तिकै देखायो। तर मैले भन्ने गरेको छु, एउटा कहिले कहिले आन्दोलनका, परिवर्तनका उपलब्धिहरू खोसिन्छन्। हाम्रो इतिहासमा पनि खोसिए, तर त्यसले पारेको प्रभाव, त्यसले ल्याएको परिवर्तन, त्यसले ल्याएको जनजागरण र त्यसको प्रभाव, त्यो चाहिँ खोसिन सक्दैन। 17 सालमा प्रणाली खोसियो, तर जनजागरण, जनचेतना र जनताले उपभोग गरिसकेका अधिकारहरूको टेस्ट, त्यो चाहिँ खोज्न सकिएन। त्यसकारण जनता 104 वर्षसम्म राणा शासन सह्यो होला। यद्यपि त्यस बीचमा पनि बाँकावीर जस्ता शहीदहरू, लखन थापा जस्ता, या महिला जागरणका प्रतीकका रूपमा रहेका विद्रोही योगमाया जस्ता, अथवा त्यसपछि 57 सालका 4 शहीदहरू, अथवा त्योभन्दा अगाडि मकैका खेती लेख्ने कृष्णलालहरू आदि, उहाँहरूले एउटा जागरण, एउटा सन्देश र आन्दोलन अगाडि बढाइरहनु थियो। त्यसपछि 97 सालमा सर्वाधिक ठुलो, सर्वाधिक महत्त्वपूर्ण, सर्वाधिक दूरगामी महत्त्व राख्ने परिवर्तन 7 सालकै हो, जसको जगमा नै त्यसभन्दा पछिका जागरणहरू, आन्दोलनहरू, परिवर्तनहरू जे भए 7 सालको परिवर्तनको त्यसले जुन ज्योति दियो, त्यसले जुन राप दियो, त्यसले जुन ताप दियो, त्यो दूरगामी महत्त्वको थियो र त्यसैबाट पछिका आन्दोलनहरू जन्मिए। र त्यसको लगत्तै पछि जन्मिएका हामीहरू जस्ता 7 सालको आन्दोलनको समाप्ति पछि, आन्दोलन पछि नै जन्मिएका हामीहरू जस्ता
म पनि 8 सालमा मात्रै जन्मिए हो। सायद म 90 सालमा जन्मिएको भए अथवा 80 सालमा जन्मिएको भए कि आन्दोलनलाई अलिक पूर्णता दिन्थे कि आन्दोलनका बारेमा आज अलिक बढी आलोचक हुन्थे होला। न म त्यो आन्दोलनलाई बढी पूर्णता दिन उपस्थित थिएँ, उपस्थितै नभएको हुनाले मसँग त्यस आन्दोलनका प्रति बढी क्रिटिकल एप्रोच राख्ने हैसियत पनि छैन। मैले त्यस आन्दोलनको महत्ता, गरिमा, त्यसको दूरगामी महत्त्वको बारेमा चर्चा गरिरहेको छु। वास्तवमा नै 7 सालको आन्दोलन साह्रै महत्त्वपूर्ण आन्दोलन थियो, सर्वाधिक महत्त्वको आन्दोलन थियो। आइपुगेका छौँ। अलिक छिटै अल्मलिने, आम जनता त्यति अल्मलिँदैन, उसले धेरै बुझ्नु पर्दैन। दर्शनमा पनि बुद्धिजीवीहरू अलिक बढी अल्मलिनुहुन्छ। आम किसानलाई सोध्यो भने अल्मलिँदैन। उसले यति चाँडो बुझ्छ, आकाशमा बादल आयो भनेपछि पानी पर्छ। मौसम अब के हुन थाल्यो, कहिले बिउ राख्नुपर्छ, कहिले उखेल्नुपर्छ, कहिले रोप्नुपर्छ, त्यो मौसमको उसले बुझ्छ। अब धेरै बुद्धि खेलाउँदा खेलाउँदा त्यसलाई एउटा दर्शनको विषय, एउटा आग्रहको विषय बनाएपछि अनि त्यसले बाटो बिराउँछ। बादलमा कहिल्यै पनि साधारण किसानले इन्द्र देख्दैन। बादलमा इन्द्र देख्नु र इन्द्रले पानी बर्साएको देख्नु बौद्धिक स्तरीयताको कथानक हो, दर्शन होइन। बादल आउनु र पानी पर्नु जो किसानले सजिलो बुझ्छ त्यो चाहिँ लोकायत हो, चारवाक हो। त्यसलाई सांख्यतिर पनि लान सकिन्छ। मैले यो प्रसङ्ग किन भनेको भने जहिले पनि बुद्धिजीवीहरू चेतना सिर्जना गर्ने र त्यसलाई छर्ने प्रकाशका ज्योतिपुञ्ज हुन्छन् र सबभन्दा बढी अल्मलिने पनि बुद्धिजीवीहरू नै हुन्छन्। कहिले कहिले बुद्धिजीवीहरू गजबसँग अल्मलिदिन्छ। सबै भनेको होइन, एउटा सेक्सन अल्मलिराखेको हुन्छ बुद्धिजीवीहरूको। मैले एकाधपल्ट भनेको छु, बुद्धिजीवीसँग असाधारण क्षमता हुन्छ। असाधारण क्षमता हुन्छ। त्यसकारण उसले सप्रियो भन्यो भने धेरै राम्रो काम गर्छ, बिग्रियो भने पनि बिगार्दिन्छ, मजाले बिगार्छ। मैले एक ठाउँमा बोल्दाखेरि भनेको थिएँ, बुद्धिजीवी सप्रियो भने उसले कविता लेख्छ, उसले साँच्चै जागरणको कविता लेख्छ। यो नेपाली सिरुचाली संसारमा लम्कन्छ जस्ता, जाग जाग जस्ता, अन्धविश्वास तोड्ने खालका। कहाँ जान्छौ यात्री, मानिसको काँधमा चढेर कहाँ जान्छौ, कुन तीर्थस्थलमा जान्छौ, कुन पूजा सामग्री लान्छौ, के चढाउँछौ, फर्क फर्काए जाऊ समाऊ आर्तहरूको गाउँ। एउटा समाज कल्याणको सन्देश दिन्छ, जागरणको सन्देश दिन्छ, परिवर्तनको शङ्खघोष गर्छ। बिग्रियो भने स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध बिरुदावली विराजमान मनोन्नत हो तेजस्वी रामपट्ट अतुल ज्योतिर्मय। यो सर्वसाधारणले बुझ्दा पनि बुझ्दैन। यति स्तरीय रचना उसले गर्छ, त्यो स्तरीय रचना देश विरुद्ध हुन्छ, जनता विरुद्ध हुन्छ,
समय विरुद्ध हुन्छ, समयले माग गरेको माग विरुद्ध हुन्छ, समय परिवर्तनको स्वाभाविक प्रक्रियालाई अवरोध गर्ने खालको हुन्छ। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुद्धावली विराजमान मनुन्नत। बुझ्नुभयो केही? यो के अनपढ किसानले, बारीमा हलो जोत्ने किसानले अथवा कुनै ज्यामी मजदुरले लेख्या हो र? यहाँ बसेका मात्रै थोरैले मात्रै लेख्न सक्लान्, यो म चाहिँ सक्दिनँ। आजका निबन्ध प्रतियोगिताका साथीहरूले पनि सायद यस्तो चाहिँ लेख्न सक्नुहुन्न होला। विचारको हिसाबले मात्रै होइन कि त्यो भाषाको जटिलता जुन छ नि, विचार गर्नुहोस् त कस्तो छ जटिल। स्वस्ति श्री गिरिराज चक्र चूडामणि नरनारायण इत्यादि विविध विरुद्धावली विराजमान मनोन्नत ओम तेजस्वी। कहाँबाट कहाँ बाजले डाइभ गरे जस्तो लाग्छ, यताबाट यता, यताबाट। यो पनि लेख्ने बुद्धिजीवी नै हो फेरि। त्यसकारण म हाम्रा बुद्धिजीवी साथीहरूलाई आग्रह गर्न चाहन्छु, बाटो देखाउनुहोस्। एउटा टर्च लाइट जस्तो हुनुहोस्, टर्च बियरर हुनुहोस्, जस्तो आजका हाम्रा कविहरूले गर्नुभएको छ, जस्तो निबन्धकारहरूले गर्नुभएको छ। यहाँनिर खतरा छ। तपाईँहरूले युवाले देश बनाउन कसरी सक्छ भन्ने कुरा त लेख्नुभएको छ। साहित्यमा अलिअलि अतिशयोक्ति हुन्छ, अलिअलि बिम्बहरू हुन्छन्, अलिअलि उपमा दृष्टान्तहरू हुन्छन्, त्यो एकदम स्वाभाविक छ। तर एउटा कुरा छ, युवामा असाधारण क्षमता हुन्छ। युवाले नै हो देश बनाउने, युवाले नै हो दुनियाँ बनाउने। जब मान्छे युवा हुन्छ उसमा कम्प्रोमाइजिङ टेन्डेन्सी कम हुन्छ। गलत कुरासँग कम्प्रोमाइज गरौँ, भइगयो के लफडा गरिरहने भन्ने। बुढौती लाग्दै गएपछि मान्छे बढी कम्प्रोमाइजिङ टेन्डेन्सीमा जान्छ। कति देखियो, यो पञ्चायत कालमा पनि देखियो, उसमा पनि देखियो, बहुदल कालमा पनि देखियो, दण्डकालमा पनि देखियो। यस्तो गरे मान्छे पनि यस्तो भइराखेका छन्। अनेक र कम्प्रोमाइजिङ टेन्डेन्सी हुन्छ। युवाहरू अलिक विद्रोही स्वभावका हुन्छ। अनेक क्षेत्रमा उनीहरू विद्रोही हुन्छ। र हाम्रो देशको अहिलेको परिस्थिति अलिक अप्ठ्यारो छ। यसै त युवा गतिशील हुन्छ, उसले परिवर्तन चाहन्छ, ऊ सोचमा परिवर्तन चाहन्छ, चिन्तनमा परिवर्तन चाहन्छ, सिलसिला तोडेर अगाडि जान चाहन्छ। त्यसलाई गलत ढङ्गले स्वस्ति श्री गिरिराज चक्र चूडामणिवालाहरूले दुरुपयोग गरिदिन सक्छ। त्यसकारण युवालाई गलत बाटोमा जानबाट कसरी बचाउने त्यो एउटा समस्या हो। अझ आजको जस्तो हाम्रो देश जहाँ युवाहरू बेरोजगार छन्, युवालाई गलत दिशामा लान सजिलो छ, किनभने उनीहरू बेरोजगार छन्, उनीहरूले काम पाइराखेका छैनन्, उनीहरूको सृजनशीलता सही ठाउँमा पोखिन पाइराखेका छैन। त्यसकारण युवाहरूलाई गलत बाटोमा जान दिनु हुँदैन। अप्ठ्यारो छ परिस्थिति, तर सही बाटोबाट मात्रै हामीले सहज परिस्थिति निर्माण गर्न सक्दछौँ, गलत बाटोबाट होइन। आजकै कुरा गरौँ भनेको अहिलेको परिस्थितिको भङ्ग भएको छ। देश ताजा जनादेशका लागि निर्वाचनमा जाँदैछ। कोही बौद्धिक जगत नै पनि देशमा छ र मुख्य रूपमा बौद्धिक जगत छ। आम जनता त्यति अलबलमा छैन। बादलमा इन्द्र भगवान देख्छन् बुद्धिजीवीहरू। इन्द्र भगवान ऐरावत हात्तीमा चढ्या देख्छन्। हात्तीमा चढेर दाहिने हातमा वज्र लिएको देख्छन्। अनि सर्वसाधारण यसो हेर्छ, बादल मात्रै देख्छ, न इन्द्र, न ऐरावत, न हातमा वज्र।
जब सर्वसाधारण अल्मलिएको देखेपछि विद्वानले अर्को चमक दिन्छ। त्यहाँ अप्सराहरू उरतिर परतिर छमछम गर्दै मेनका र उर्वशीहरू नाच्दै हिँडिराखेका छन् बादलमाथि। फेरि हेर्छ केही पनि देख्दैन, बादल मात्रै छ। अहिले त्यस्तै त्यस्तै खालका तर्कहरू कतिपय बुद्धिजीवीहरूका सुनिन्छ। ताजा जनादेशका लागि लोकतन्त्रमा सर्वाधिक महत्त्वपूर्ण कुरा के हो भने जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ। जनताले समय समयमा आफ्नो अभिमत प्रकट गर्छ र त्यस अभिमतद्वारा सरकार छान्छ, निर्देशित गर्छ। अनि जनतामा ताजा जनादेशका लागि जाँदा अस्थिरताको एउटा चक्रव्यूह, त्यो अस्थिरताको चक्रव्यूह त्यो गठन गर्दै गर्दा नै चक्रव्यूह पहिले नै तोडियो। यसपल्ट भएको थियो बडो गम्भीर ढङ्गले परापूर्व कालदेखिका सारा अनुभवहरू सँगैलेर चक्रव्यूहका रचयिताहरू चक्रव्यूह निर्माण गरिरहेका थिए। त्यो चक्रव्यूहको अन्तिम तयारी हुने बेलामा व्यूह तोडियो। केही मिनेटको कुरा रहेछ। 2020 मा संसद विघटनको प्रतिनिधि सभा विघटनको सूचना जारी भयो। 3:30 मा त अविश्वास प्रस्ताव दर्ता गरे नभएको संसदमा। तर तयारी कस्तो रहेछ भन्ने कुरा त देखियो नि। तयारी कस्तो रहेछ? चक्रव्यूह त थियो त्यहाँ। पार्टी फुटाउने चक्रव्यूह थियो, बहुमतको पार्टी फुटाउने चक्रव्यूह थियो। बहुमतको पार्टी फुटाउने, बहुमतको पार्टी फुटाएर अल्पमतहरूका मोहेनजोदडो र हरप्पाका टुक्राहरू जोडेर, उत्खनन गरेका टुक्राहरू जोडेर अनि अस्थिरताको एउटा लहर सिर्जना गर्ने, बहुमत भत्काउने, स्थिरता र स्थायित्व भत्काउने अनि अस्थिरतामा खेल्ने एउटा अग्रगामी भिजनका साथ काम गरिरहेको सरकारलाई धराशायी बनाउने अनि देशलाई कोइराको काग बनाएर रुमल्ने यी प्रयासहरू थिए। त्यसलाई हुन दिएन र फेरि जनताका बीचमा ताजा जनादेशमा जानु पर्यो। संविधान कहाँनेरि मिचियो, कहाँनेरि मारियो संविधान, कहाँनेरि संविधानको मर्म र भावना खतम हुन्छ। वैशाखमा चुनाव हुन्छ, सरकार बन्छ अनि संविधान कहाँबाट मिचियो? चुनाव हुँदा संविधान मिचिन्छ, लोकतन्त्र समाप्त हुन्छ भने अब 1.5 वर्षपछि त लोकतन्त्र कुनै हालतमा पनि बाँच्ने भएन नि त। नेपालमा चुनाव भयो कि लोकतन्त्र समाप्त हुन्छ भने त बच्ने भएन। चुनावले लोकतन्त्र समाप्त हुने होइन, लोकतन्त्रलाई ताजगी दिन्छ र यदि लोकतन्त्रका विरुद्ध षड्यन्त्र हुन थाल्यो भने फेरि जनताका बीचमा लानुपर्छ, फेरि जनताका बीचमा लगेर लोकतन्त्रलाई सुदृढ गर्नुपर्छ। अहिले म चुनाव हुन नदिन, बहुमतको सरकार त भत्किसक्यो। बहुमतको सरकार पार्टी विभाजन गर्यौँ भनेर भनिसके। पार्टी विभाजन भइसक्यो, बहुमत प्राप्त पार्टी विभाजन भइसक्यो उहाँहरूका अनुसार। मैले कानुनी रूपमा थाहा पाएको छैन, तर पनि उहाँहरू भनिरहनु भएको छ। टाउका गन्ने भन्दै हुनुहुन्छ, हस्ताक्षर गर्ने भन्दै हुनुहुन्छ। उहाँहरूको हस्ताक्षरको फोबिया छ। म चाहिँ झगडिया होइन, त्यसकारण म यसमा पनि मुद्दा हाल्न जाऊ, त्यसमा पनि मुद्दा हाल्न जाऊ, यो मेरो झगडिया बानी छैन। मैले राजनीति गर्ने हो, परिणाम बिहोर्छु, फेरि अगाडि बढ्छु। देशलाई आजको समयमा जनताको चेतनाले पछाडि फर्कन दिँदैन, त्यसकारण जनताको साथ लिएर अगाडि बढ्छु र लोकतन्त्र हामीले जुन सङ्घर्ष गरेर बलिदान गरेर ल्याएका छौँ त्यसलाई तलमाथि पार्न दिँदैन। फेरि पनि जुनसुकै बाटो गए पनि अब निर्वाचनको तयारी, निर्वाचन गर्न पर्ने निकायहरूले निर्वाचनको तयारी समयमा गर्नुपर्दछ।
मैले 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरेर विघटन भएपछि 6 गते नै बोलाएर बिहानै निर्वाचन आयोगलाई 2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन। के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन। जनताले निर्वाचन आयोगको तयारी त्यति थाहा पाए जस्तो लाग्दैन। जनताले थाहा पाउने गरीको तयारी निर्वाचन आयोगले समयमै निर्वाचन गर्ने गरी, यहाँ कतिपय तत्त्वहरूले यो निर्वाचन घोषणा गरेको निर्वाचन गराउन होइन भन्ने आरोप लगाउन खोजेका छन्, तर निर्वाचन गर्नका लागि र तोकिएकै मितिमा निर्वाचन गर्नका लागि निर्वाचनको मिति घोषणा गरिएको हो। त्यसका विरुद्ध कुनै प्रकारको षड्यन्त्र नहोस् भन्ने म चाहन्छु। जनताका अधिकारहरू खोसिने काम कतैबाट हुनु हुँदैन। खैर, म आफ्ना कुराहरू भन्छु, अरूसँग दन्तबजान गरिरहन मलाई फुर्सद पनि छैन, मेरो काम पनि होइन त्यो। हामीले हाम्रो देश, हाम्रो स्वाधीनताको व्यावहारिक रूपमा प्रयोग गर्नु छ, व्यावहारिक रूपमा। र हामीले हाम्रो भौगोलिक अखण्डतालाई कायम राख्नु छ। हामी हाम्रो भूमि सम्पूर्ण रूपमा, सग्लो भूमि हामी आफ्नो कायम गरेर छोड्छौँ। हामी हाम्रो भूमि हाम्रो हो भनेर सदर गरेर छोड्छौँ। हामी 1 इन्च भूमि पनि त्यसमा कम्प्रोमाइज गर्न सक्दैनौँ। यो राष्ट्रवाद हात्तीको देखाउने दाँत होइन। राष्ट्रवाद चिप्ले किराको सिङ जस्तो मौका मिले यसो देखाउने, अप्ठ्यारो पर्यो भने सुट्टाभित्र तान्ने, त्यस्तो पनि राष्ट्रवाद हुँदैन। राष्ट्रवाद एउटा निष्ठा हो, एउटा कर्तव्य हो, एउटा जिम्मेवारी हो हरेक नागरिकको। त्यसकारण त्यो कर्तव्य, त्यो जिम्मेवारी हरेक नागरिकले वहन गर्नुपर्छ। राष्ट्र हाम्रो भूगोल, हाम्रो सम्पूर्ण भूगोल र त्यसभित्र रहेका बासिन्दा, कहिले कहिले बाहिर केही समयका लागि जानु बेग्लै कुरा हो, तर त्यस भूगोलभित्र रहेका तमाम जनता, ती अघि हामी भर्खरै सांस्कृतिक कार्यक्रममा नृत्यमा हेऱ्यौँ, गीतमा हेऱ्यौँ, विविधता छ। यो बहुतै सुन्दर कुरा हो। हामी विविधतामा छौँ र विविधताका बीचमा एकतामा छौँ। विविधताको बीचको एकता, यही हाम्रो विशेषता हो। यो एकतालाई हामीले बचाएर जानुपर्दछ। विभिन्न प्रकारका साम्प्रदायिक विद्वेष हिजो आफ्ना निजी स्वार्थका लागि, सत्ता प्राप्तिका स्वार्थका लागि जनतालाई कहिले पहिचानको राजनीति भनेर, जातका नाउँमा, भाषाका नाउँमा, धर्मका नाउँमा, भूगोलका नाउँमा, विभिन्न नाउँमा जनतालाई विभाजित गर्न खोज्यो। छिमेकीलाई भिडाउन खोज्यो। रुवान्डामा हुतु र तुत्सी जस्तै हामीलाई वल्लो घर र पल्लो घरको छिमेकीलाई अर्कै भाषाको, अर्कै जातिको, अर्कै धर्म मान्ने भनेर, अथवा छिमेकीलाई अर्को भूगोलको र अर्को भूगोलको भनेर भिडाउन खोज्यो। यो प्रयोग 90 को सुरुमा रुसमा गरियो। त्यसपछिका दिनहरूमा विभिन्न अफ्रिकी देशहरूमा गरियो। पूर्वी युरोपमा 90s मा पूर्वी युरोपमा व्यापक रूपमा गरियो। साम्प्रदायिक विद्वेष भड्काएर अशान्ति मचाउने, कलह मचाउने, राष्ट्रहरूका बीचमा फाटो ल्याउने, जनताका बीचमा फाटो ल्याउने, राष्ट्र टुक्र्याउने, यस्ता षड्यन्त्रहरू हामीले इतिहासमा थुप्रो देखेका छौँ। र त्यस्ता षड्यन्त्रहरूको तिनले सफलता पाए भने त्यसले ल्याएको विनाश पनि हामीले देखेका छौँ। ती विनाशको शिक्षा लिएर हामी हाम्रो देशलाई,
यो बहुजातीय, बहुभाषिक, बहुआस्थावाला देश। यस देशलाई एक सूत्रमा बाँच्छौँ, एकतामा बाँच्छौँ र हामी अब लोकतन्त्रलाई सुदृढ गर्दै सुशासन र समृद्धिको बाटोतिर अगाडि बढ्छौँ। यो बाटोलाई बिथोल्ने प्रयास भइरहेको छ। जनतालाई धम्काउने, तर्साउने, विभिन्न अङ्गहरूलाई, राज्यका अङ्गहरूलाई, निकायहरूलाई तर्साउने, धम्काउने कोसिस भइरहेको छ। भएन भने यहाँ गरिदिन्छौँ, त्यहाँ गरिदिन्छौँ। कोही भन्छ अदालतका न्यायाधीशलाई घिसारेर ल्याउँछु सडकमा। तिनै मान्छेका मुखबाट मैले मौका परेका बेला शक्ति पृथकीकरणको सिद्धान्तको व्याख्या सुनेको छु, स्वतन्त्र न्यायपालिकाको सम्मान र गरिमाको व्याख्या सुनेको छु। तर पर्ने बित्तिकै मेरो पक्षमा भएन भने न्यायाधीश घिसार्छु भन्ने सम्मका दुर्वाच्य पनि मैले सुनेको छु। तिनै मान्छे मैले सम्मानित सर्वोच्च अदालतको अपहेलना गरेँ भनेर फेरि मुद्दा लिएर जान्छन्। त्यो पनि तमासा मैले देखेको छु। हामी लोकतन्त्रलाई सुदृढ गर्न चाहिरहेका छौँ। मलाई आफ्ना कुरा माथि पार्नु छैन, मलाई देश माथि पार्नु छ, मलाई जनता जिताउनु छ, जनतालाई माथि पार्नु छ, मलाई विकासका आकाङ्क्षाहरू सफल बनाउनु छ। नेपाललाई एउटा शान्तिपूर्ण, सभ्य, समृद्ध देश बनाउनु छ, जहाँ सामाजिक न्याय र समानता होस्, जहाँ राष्ट्रिय एकता होस् र जहाँ जनता सम्मानपूर्ण जीवन सुखपूर्वक बिताउन सक्छ। त्यो उद्देश्यमा म समर्पित छु। मलाई आफ्ना कुरा माथि पार्नु छैन, मलाई कुनै दम्म देखाउनु छैन। म खास उद्देश्यप्रति समर्पित भएको छु। आजको 71औं प्रजातन्त्र दिवसको यस विशेष अवसरमा म फेरि आफ्नो प्रतिबद्धता जनाउन चाहन्छु। अहिले मैले भर्खर भनेका कुराहरूमा 1 इन्च तलमाथि पर्ने छैन र पर्न नदिनका लागि मेरो सम्पूर्ण प्रयास मैले लगाउनेछु। हाम्रो अभिष्ट, हाम्रो गन्तव्य, हाम्रो राष्ट्रिय आकाङ्क्षा, हाम्रो उद्देश्य समृद्ध नेपाल, सुखी नेपाल हो। यो नारा आज तय भएको होइन। केही मान्छेहरू समृद्ध नेपाल, सुखी नेपाली भन्न अप्ठ्यारो मान्छन्, किनभने त्यो उनले भनेको होइन, उनले भने होइन। पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकरण भयो, नेपाली जनता लडे, एकीकरण गरे। उनको नेतृत्वमा होइन, त्यसकारण उनी त्यो एकीकरणलाई मान्न तयार छैन। 7 सालको आन्दोलन उनको नेतृत्वमा भएन, किन उनी जन्मेकै थिएन। त्यसकारण उनी त्यो परिवर्तनलाई स्वीकार्न तयार छैन। अरू उपलब्धिहरू उनको नेतृत्वमा भएन, त्यसकारण उनी स्वीकार्न तयार छैनन्। धेरै मान्छेहरूमा यस्तो प्रवृत्ति हुन्छ। त्यो प्रवृत्तिले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा स्वीकार्न मान्दैन। म यसको सर्जक हुँ भन्दिनँ, यो त उहिले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय। मानव जातिको इच्छा आकाङ्क्षाको अन्तिम गन्तव्य के हो? मान्छे के चाहन्छ? मान्छेको चाहनाको अन्तिम गन्तव्य के हो भन्दा सुख। के मान्छेहरूले भन्छन् सुख भन्ने शब्द मिलेन, खुसी भन्नु पर्थ्यो भनेर। हाम्रा वैदिक ऋषिहरूदेखि नै सर्वे भवन्तु सुखिनः भनेर भनेको सुखी हौन् सबै भनेको खुसी चाहिँ नबुझ्या होइन। खुसी भनेको त क्षणिक कुरा हो। आज पुरस्कृत हुने साथीहरू पुरस्कृत हुँदा खुसी हुनुभयो, तर उहाँहरूको जीवन सुखी चाहिँ छ कि छैन म भन्न सक्दिनँ। उहाँहरू कति समस्यामा हुनुहुन्छ कि सुखका लागि कहीँ उहाँहरूको जीवन कसैले अपमान गरिराखेको छ कि कसैले गलत ढङ्गले व्यवहार गरिराखेको छ कि उहाँहरूलाई धम्काइराखेको छ कि डराइराखेको छ कि उहाँहरूसँग अभाव छ कि अभावका बिचमा पनि उहाँहरू खुसी हुनुहुन्छ। तर खुसी भनेको विषयगत कुरा हो, इस्युगत कुरा हो, क्षणिक कुरा हो, आवधिक कुरा हो। खुसी भनेको, सुख भनेको समग्र समष्टि हो खुसीहरू। त्यो चाहिँ समग्र पक्षहरू त्यसमा हुन्छन्। खुसीमा चाहिँ के अरे, सुखमा चाहिँ
त्यसकारण हाम्रा ऋषिमुनिहरूले नबुझिकन होइन, बुझेर भनेका सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। आज मात्रै भने होइन, समृद्धिले मात्रै यो सुखलाई समृद्धिसँग कसैले जोड्या छ। समृद्धि एउटा पक्ष हो सुखको, त्यसमा भयरहित वातावरण, अधिकारको प्राप्ति, अवसरको प्राप्ति, जैविक र मानवीय आवश्यकताहरूको न्यायोचित परिपूर्ति आदि पक्षहरू र सम्मानजनक जीवन, समृद्ध र सम्मानजनक जीवन, भयरहित वातावरण, यी सबै कुरा आवश्यक पर्दछ सुखी समाज हुनका लागि। खुसी वैयक्तिक हुन्छ, सुख वैयक्तिक मात्रै हुँदैन। भागीरथी भट्ट खुसी थिएन होला, तर समाज भद्र भएन, समाजमा अपराधी तत्त्वहरू रहे। आफू एक्लै, उनलाई खाना लाउन थियो होला, पढ्न पाइराखेकी थिइन्, पढेकी थिइन् होला, उनका सपना थियो होला, सुख थियो होला, खुसी थियो होला, तर समाज समग्र नभएपछि उनको ज्यान पनि जाने स्थिति बन्यो। अथवा समग्र समाजसँग सुख, समग्र समाजसँग, समग्र पक्षहरूसँग सम्बन्धित हुन्छ। त्यसकारण सुखी समाज यो चाहिँ अन्तिम गन्तव्य हो हाम्रो। सुशासन, समृद्धि, यी सबै कुरा, शान्ति स्थापना, सामाजिक न्याय, समानता, यी सबै सुखी समाजका विभिन्न पक्षहरू। अन्तिम कुरा त मानव समाज, मानव जाति सुखी होस्। यसभित्र मानव अधिकारको मात्रै प्रश्न हुँदैन, यसभित्र वातावरणीय सन्तुलन पर्छ, इकोसिस्टम पर्छ, थुप्रै कुराहरू पर्छन् जसले मात्रै सुनिश्चित भविष्य हुनसक्छ र मानव जाति सुखी हुन्छ। हामी त्यो महान गन्तव्यतर्फ अगाडि बढिरहेका छौँ। तपाईँहरूले युवा सम्बन्धी गोष्ठीहरू राख्नुभएको छ, देशभक्ति सम्बन्धी कविताहरू राख्नुभएको छ, प्रतियोगिताहरू। त्यसका लागि म आयोजकहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। यसमा स्वतः लोकतन्त्र अन्तर्निहित जस्तो लाग्छ, नत्र एउटा विधा चाहिँ लोकतन्त्र भन्ने पनि राखिदिया भए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई। देशभक्ति पनि भयो, युवा र देशको विकासको पनि कुरा भयो, लोकतन्त्रको पनि कुरा भएको भए, किनभने बिना लोकतन्त्र हामी फेरि युवाको ऊर्जा लोकतन्त्र नभएपछि दुरुपयोग हुन्छ, लोकतन्त्र नभएपछि सदुपयोग हुन सक्दैन, लोकतन्त्र नभएपछि बाटै छैन भने तपाईँ कसरी पुग्नुहुन्छ त्यहाँसम्म। लोकतन्त्र एउटा बाटो, एउटा माध्यम, एउटा साधन हो। हामीले साध्यका कुरा गर्यौँ, तर हामी आज साधनको बारेमा बोलिरहेका छौँ। लोकतन्त्र सुख प्राप्तिको मानवीय चाहनाको बाटो, मार्ग हो। राजनीतिक प्रणाली कहिले कहिले त्यो लक्ष्य बन्छ, कहिले कहिले एक अवधि त्यो गन्तव्य बन्ला, आवधिक हिसाबले गन्तव्य बन्ला, तर अनवरत हिसाबले या समग्रमा, समष्टिमा भन्ने हो भने यो एउटा माध्यम हो। त्यसै कारण सुख प्राप्तिको चाहना घटाउन वा बढाउन सकिँदैन, यो सोलिड छ। लोकतन्त्र समृद्ध हुँदै जाने कुरा हो, अनुभवी हुँदै जाने हो, परिष्कृत परिमार्जित हुँदै जाने हो। सुख एकदम होला एउटा कुनै समयमा त्यसलाई आंशिक रूपमा बुझ्ने पनि काम भयो होला, परिभाषा गर्ने पनि काम भयो होला, तर अबको जमानामा त्यस्तो हुन सक्दैन। त्यसर्थ म भन्न चाहन्छु, वास्तवमा युवाहरूलाई भन्न चाहन्छु, युवा उमेरमै खास जे गर्ने हो त्यो गर्न सकिने सृजनशील उमेर भनेकै युवा उमेर हो।
दुनियाँ हल्लाउने एउटा सानो शास्त्र छ। कसैले मान्छन् कसैले मान्दैनन्, माने नमाने केही फरक पर्दैन, तर त्यसले दुनियाँ हल्लाइदियो। कम्युनिस्ट घोषणापत्र भन्ने 1848 को सुरुमा जो प्रकाशित भयो, त्यसबेला त्यसका रचयिता कार्ल मार्क्स, उनको उमेर 18 वर्ष कि 30 वर्ष टेकेको मात्रै थियो। कार्ल मार्क्स त्यो कम्युनिस्ट घोषणापत्र तयार गर्दा, प्रकाशित गर्दा टेकेको मात्रै थियो। एङ्गेल्स जो मार्क्ससँगै मिलेर त्यो तयार गरेका थिए, उनको उमेर 28 वर्ष मात्रै थियो। 30 र 28 वर्षका उमेरका मान्छेले, सम्भवतः एकाध बाहेक हामी यहाँ बस्नेले 28-30 कालाई केटाकेटी भन्छौँ होला, ठान्छौँ होला। भन्न त के भन्छौँ भन्दैनौँ, मन पराउँदैन भनेर नभनौँला, तर ठान्न चाहिँ भित्रभित्र अलिकति 28-30 का उमेरका भनेको अलिक केटाकेटी जस्तो ठान्ने, कुनै जिम्मेवारी दिन पऱ्यो भने हच्किने, हिचकिचाउने, अलिकति विश्वास कम गर्न रुचाउने हुन्छ होला। तर त्यसै बेलामा गरेका थिए युगान्तकारी परिवर्तन गर्ने मान्छेहरू। चाहे हामी दुनियाँका विभिन्न मान्छेहरूलाई भनौँ, विभिन्नको नाम लिउँ, उनीहरूले युवा उमेरमै महत्त्वपूर्ण काम गरेका थिए। पछि त्यस जगमा, त्यस प्रतिफलमा त्यो गरेका कामहरूको ब्याज खाए जस्तो मात्रै भएको पछि। तसर्थ युवा उमेरमा नै मान्छेले सबभन्दा महत्त्वपूर्ण काम गर्छ। युवा उमेरमा चाहिँ गरेन भनेर पछि गर्छु भन्यो भने समय घर्किएको थाहा पाइँदैन। मलाई पनि अहिले सेतै कपाल फुलेकोमा आफैलाई छक्क लागेको छ। कति चाँडो फुल्यो। अब 4 दिनपछि 69 पुगेर 70 मा लाग्दैछु। कति चाँडो गए 69 वर्ष। पछि अचम्म लाग्छ। त्यसकारण पछि अचम्म मान्नभन्दा युवा उमेरमै बेसरी काम गर्न ठिक हो। मैले आफ्नो उमेरमा कतिपय समय खेर फालेको छु। त्यो खेर फालेका समयहरू सम्झिँदाखेरि चुक लाग्छ। साधारणतया मैले खेर फाल्न चाहिने समय, जहाँ जस्तो परिस्थितिमा छु, चाहे जेलमा होस् चाहे गोलघरमा होस्, मैले समय खेर फाल्न चाहिनँ। अहिले पनि म समय खेर फाल्न चाहन्न। तर मलाई अहिले पहिलेभन्दा बढी समय खेर फाल्नु हुँदैन। समयका पलहरू निमेष मिलेर जिन्दगी बनेको छ। त्यसकारण यो जिन्दगी भनेको क्षणहरूको एउटा माला हो, जो कहीँबाट सुरु हुन्छ त्यो चाहिँ थाहा पाइन्छ, कहाँ पुगेर अन्त्य हुन्छ त्यो चाहिँ थाहा हुँदैन। ज्योतिषीहरूले गरेको भविष्यवाणी पनि खासै मिल्या देख्दिनँ म। ज्योतिषीले गरेको भविष्यवाणी मिल्थ्यो भने थुप्रै कुरा भइसक्थ्यो। कोही मान्छेले काम गर्नै छोडिसकेका हुन्थे, कोही मान्छे बिमारी भइसकेका हुन्थे। तर ज्योतिषीको भविष्यवाणी यति वर्षमा मर्छस् भनेको कुरा चाहिँ पत्याएर नबस्नु होला। त्यस बेला तपाईँलाई केही पनि हुने छैन, तपाईँ त्योभन्दा पछिसम्म बाँच्नुहुन्छ, ढुक्क रहनुहोस्। हामी आफूले ध्यान दिनुपर्छ आफ्नो स्वास्थ्यमा, ज्योतिषीका भर परेर लत्तो छोड्नु हुँदैन। कहिले कहिले ज्योतिषीहरूले के भन्ने हुन्छ, तपाईँको ग्रह यति सालमा चाहिँ धेरै अप्ठ्यारो छ है, तपाईँलाई एकदम खड्गो छ यसमा भने हुन्छ। खड्गो सड्गो केही पनि हुँदैन। ग्रह नक्षत्रहरू आकाशमा घुमिराखेका छन्, ढुक्काउनुहोस्। आफ्नो बाटोमा घुम्छन्, तपाईँले स्वास्थ्य राम्रो राख्नुपर्छ, यति हो। मैले पहिले बेसार पानी खानुहोस् भनेको थिइनँ, यस्तो चिज खानुहोस् भनेको थिइनँ। पहिले हामीले मास्क लगाउनुहोस् भनेर तपाईँहरूलाई आग्रह गरेका थिएनौँ। सामाजिक दूरी कायम राख्नुहोस् भनेका थिएनौँ। यो परिस्थिति अनुसारको कुरा हो, स्वस्थ रहनका लागि। अहिले हामी निरोगी नेपालको एउटा नारा दिइरहेका छौँ। पहिलो कुरा त हामी निरोगी रहनुपर्छ। बिमारी भइहालिन्छ, कहिले कहिले अस्पतालको आवश्यकता पर्छ, कहिले आकस्मिक दुर्घटना, कहिले प्राकृतिक हिसाबले
अनेक कुराहरूले अस्पताल आवश्यक पर्छ, त्यसको प्रबन्ध हामी गर्छौँ। तर पहिलो हामीले अस्पतालतिर हेर्ने होइन, पहिले आफूले हाम्रो भान्सामै अस्पताल छ, भान्सालाई नै अस्पताल बनाउनुपर्छ। पहिलो कुरो आरोग्यताको प्रारम्भ त्यही छ। हाम्रो दिनचर्यालाई जिमखाना बनाइदिनुपर्छ, हाम्रो दिनचर्यालाई पाठशाला बनाइदिनुपर्छ। आफ्नै साथीहरूलाई दिलाउन चाहन्छु। तर आम जनताको सहयोग बिना न जनताको रक्षा गर्न सकिन्छ, न जनतालाई समृद्धितर्फ लान सकिन्छ, न समाजलाई एउटा सुसभ्य समाज बनाउन सकिन्छ, न समाजलाई एउटा पौरखी समाज बनाउन सकिन्छ।